र दर्शक साथीहरू, तोरी खेतीको विषयमा मैले दुई तिनवटा भिडियोहरू युट्युबमा अपलोड गरेको थिएँ र त्यसमा मैले तपाईँहरूलाई चाहिँ केही नयाँ नयाँ एकदम तोरी कसरी धेरै चाहिँ फल्छ र तोरी पाकिसकेपछि हामीले त्यसलाई के गरियो भने त्यसको बढी तेल आउँछ, यो विषयमा मैले तपाईँहरूलाई चाहिँ नि तोरी खेतीको विषयमा मैले तपाईँहरूलाई बताएको थिएँ। आज म यो तराई चितवनको एउटा ठुलो फिल्डमा जहाँ धेरै तोरीहरू लगाइएको छ त्यो तोरी क्षेत्रमा म यहाँ आएको छु र अहिले यो तोरीको काम हुँदाहुँदै यही ठाउँमा मैले के गर्दाखेरि होइन यसको तेल बढी आउँछ र के गर्नुपर्छ भनेर मैले तपाईँहरूलाई यो सर्ट जानकारी चाहिँ यो चाहिँ दिँदैछु। यदि हजुरहरूले एग्रो चिरन युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला र म तपाईँहरूलाई यो क्यामेरा अब यता फर्काउँछु र तपाईँहरूलाई मैले यसको डिटेल चाहिँ जानकारी दिन्छु। यो हजुरहरूले यो बृहत् तोरी देख्नुभएको छ, अब मैले भन्न खोजेको अर्थ यो तोरी तपाईँको ठ्याक्कै पाक्यो के, अब यसलाई हामीले आज भोलिमा काटिन्छ, उताको काटिसक्यो भने अब यो हामीले ठ्याक्क आजभोलिमा हामीले यसलाई के गर्नुपर्छ काट्नुपर्ने हुन्छ। देख्नुभएको छ हजुरहरूले ठिक्क मैले तपाईँलाई एकदम नजिकबाट देखाएँ र ठिक्क यस्तो भएपछि हामीले ट्याक्क काट्नुपर्छ। त्यसपछि के गर्नुपर्छ म यसका सबै चरणहरू हजुरलाई देखाउँछु र त्यो चरणहरू हामीले पुरा गरिसकेपछि हाम्रो तेल पनि राम्रो आउँछ र तोरी पनि धेरै राम्रो बस्छ। साथीहरू, जब तोरी हाम्रो चाहिँ त्यो पाकिसकेको अवस्थापछि जब हामीले यो तोरीलाई चाहिँ यसरी हामीले काटेर लगभग तपाईँको यो तोरी अब उठाउँदाखेरि हामीले यसलाई शीतमा उठाउनुपर्छ, बिहान पख उठाउनुपर्छ होइन, अहिले हामीले यसलाई सुक्न दिनुपर्छ। किन सुक्न दिनुपर्छ भने साथीहरू, यसमा भएको जुन खाद्यान्न तत्त्वहरू हुन्छ यो तत्त्वहरू यो डाँठबाट चाहिँ यसले लिँदैखेरि पनि अब यो अन्तिम मृत्यु अवस्थामा पनि यसले यो गेडासम्म चाहिँ के गर्छ फललाई ताकत पुऱ्याउँछ। यदि हामीले यो हरियो छँदै नै हामीले यसलाई चाहिँ निकाल्यौँ भने यसमा डाँठमा भएको ताकतहरू यसले लिन पाउँदैन र त्यस कारणले गर्दाखेरि गेडो ठुलो हुँदैन, पुष्टिँदैन र यसमा तेल पनि भरिँदैन। त्यसपछि यति मात्रै गरेर नि हुन्न, त्यसपछि के गर्नुपर्छ म तपाईँहरूलाई बताउँछु है। देख्न सक्नुहुन्छ यी थुप्रै तोरीहरू र त्यसरी नै काटेर यहाँ सुकाइएको छ। अब यसपछिको चरण म तपाईँहरूलाई बताउँछु र साथीहरू, मैले यो भिडियो बनाउनको लागि एकदम मिहिनेत पनि गरेको छु, घरि म पारीको बारीमा पुगेको छु, घरि यहाँ आएको छु, हजुरले यसको चाहिँ अर्थ पनि बुझ्नु होला। अब मेन कुरा, जब हामीले त्यसलाई काटेर तिन दिन जति सुकाइन्छ तब त्यसलाई हामीले बिहान पखको शीतमा है अब तन्दाहरूमा बेरेर यसरी हामीले जुन यहाँ अझै हामीलाई भोर्नु छ होइन, अब आज हामीले दिउँसो यसलाई भोरिन्छ, यसरी तपाईँहरूले खताउनु पर्ने हुन्छ। किन भन्दाखेरि जब यसको हामीले सुकाइयो यसका डाँठहरूका ताकत त्यहाँ पुग्यो भनेदेखि अझ योभित्र एक किसिमको रसायन बन्न तेल बन्नको लागि कमसेकम यसले पाँच दिन तिन दिन त यसले मिनिमम वेट गर्नुपर्ने हुन्छ। तपाईँहरूले त्यो हरियो नभइसकेपछि यो कुदेन साथीहरू, अब यसलाई पाँच दिनसम्म यसरी चट्ट खताएर अझ माथिबाट टाटले हल्का छोपेर तपाईँहरूले छोडिदिनु भयो तर यसमा पानी भयो भने फेरि कुन सक्छ है, अनि छोडिदिनु भयो भने बल्ल योभित्र वास्तविक तोरी र चाहिँ तेल धेरै उत्पादन हुने, तोरी पनि एकदम पर्ने यो कुनियो चाहिँ हामीले अन्तिममा यसरी चाहिँ लगाउनुपर्छ र यसरी हामीले यी चरणहरू पार गरिसकेपछि त्यसपछि फेरि म अर्को दृश्य पनि तपाईँलाई देखाउँछु अनि हामी बल्ल तोरीबाट हामीले पूर्ण रूपमा स्वच्छ तेल खान सक्छौँ र यसरी निकालेर खाएको तेलले शरीरलाई कति फाइदा गर्छ, कति मुटुलाई पनि फाइदा गर्छ, जुन मिसावट तेलले मात्रै हामीलाई चाहिँ एकदमै हानि गर्ने हो। र यहाँ हजुरहरूले फाइनलमा यो थुप्रो देख्नुभएको छ, यो चाहिँ अब र जब हामीले चार पाँच दिनसम्म तोरीलाई ठ्याक्क पाक्ने बेलामा मैले पहिलो चरण देखाएँ, त्यसपछि काटेर ठ्याक्क दुई तिन दिनसम्म त्यसलाई सुकाउने चरण देखाएँ, त्यसलाई चार पाँच दिनसम्म खताउने चरण देखाएँ र अहिले यहाँ मेसिन त छैन तर यसलाई हामीले थ्रेसरमा हालेर फेरि यो झङ्कटाहरू एकातिर र तोरीहरू एकातिर बनाएर हामीले यसलाई फाइनलमा साथीहरू यसरी यसलाई क्लिन बनाएर अनि हामीले तोरी चाहिँ निकाल्न सक्छौँ। यो थ्रेसर लगाइसकेपछिका यी तोरीका चाहिँ खसलाहरू हुन् र हजुरहरूले मैले योभन्दा पहिला तोरी कसरी बढी फल्छ, के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने तरिका सिकाएको थिएँ भने अहिले तोरी पाकिसकेपछि कसरी हामीले यसलाई चाहिँ वास्तविक रूपमा यसलाई काम गरियो भने कुन कुन चरणहरूमा कुन कुन कामहरू गरियो भने हामीले तोरीबाट तेल बढी निकाल्न सक्छौँ र तोरी पनि धेरै पर्छ भनेर अहिले साथीहरू मैले यहाँ यो चाहिँ जानकारीहरू दिएँ र हजुरहरूले यस्तै यस्तै ज्ञानहरूको लागि हिग्रो चिरन युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँहरू विदेशमा हुनुहुन्छ, फेरि तपाईँहरूको छिमेकीले र आफ्नो इष्टमित्रले परिवारले तोरीहरू लगाइरहेका छन् भनेदेखि अब यो ज्ञान तपाईँहरूले चाहिँ सेयर गरेर उहाँसम्म पुर्याइदिनु भयो भने पनि उहाँहरूले बाइचान्स थाहा हुँदाहुँदै पनि कहिले कहिले भुलिएको हुन्छ र यस्ता युट्युबबाटै हो अब चाहिँ धेरै कुराहरू सिक्ने
त्यस कारणले यो सहयोग पनि गर्नु होला, मलाई पनि एउटा सपोर्ट हुन्छ, हौसला हुन्छ, मैले दिएका कुराहरूले उहाँहरूले यस्तो चाहिँ राम्रो गर्नुभयो भन्ने लाग्छ। कुनै बेला कुनै कुराको मिस्टेक पनि हुन्छ, कमेन्ट गरेर त्यसलाई सचाइदिनु भयो भने अरू साथीहरूले त्यो कमेन्ट गरेर पनि त्यहाँबाट ती कुराहरू फेरि बुझ्नुहुन्छ। कुनै बेला चाहिँ हामीले कहिले कहिले चाहिँ मिस्टेक पनि भएको हुनसक्छ, त्यो कुरालाई सुधार पनि गरिदिनु होला भन्दै अहिले म चिरञ्जीवी ढकाल बिदा हुन्छ। तपाईँहरूले पनि यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अन्तिममा सब्सक्राइब अनिवार्य रूपमा गरिदिनु भयो साथीहरू, हस् धन्यवाद।